Hey Sonu, हजुर it's me Mark Zuckerberg. के अरे जोकर No, ma Facebook inventor Mark Zuckerberg Boldesu. हजुर भन्नुहोस् मार्क जुकरबर्ग त इङ्ग्लिस बोल्नुहुन्छ नेपाली कहिलेदेखि बोल्न थाल्नुभएको Actually, I am using a new invention that is AI translator. ए ठिकै छ भन्नुहोस् र तपाईँले मलाई कल कसरी गर्नुभयो Timro database bata mail number fidelagayi. अरे वाह Actually, I have called you because our company has launched new Facebook gaming app, especially for online gamers. ओके सो Can you promote our application? इट्स ओके भइहाल्छ नो प्रब्लम तर एउटा मेरो कन्डिसन छ Okay, tell me. तपाईँ आफ्नो नेट प्रफिटबाट 50% सेयर दिनुपर्छ पागल नहीं है भैया। नमस्कार साथीहरू म सोनु तपाईहरुलाई टेक्निक्स सोनु युट्युब च्यानलमा स्वागत गर्दैछु। आजको भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ। साथीहरू यो भिडियोमा म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी अनलाइन गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ। साथीहरू PUBG, फ्री फायर, कल अफ ड्युटी जस्ता गेमहरुमा यदि तपाई प्रो प्लेयर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई सपोर्ट गर्ने होला। साथीहरू यो भिडियोमा म तपाईहरुलाई बताउँछु फेसबुकको नयाँ एप्सको बारेमा र सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। फेसबुकले अप्रिलमा नयाँ एप्स लन्च गरेको छ जसमा तपाईहरु अनलाइन गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ र यो एप्सबाट तपाईहरुले मोबाइलमा खेलेको गेमलाई फेसबुकमा लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ। योमा तपाईहरुलाई कुनै थर्ड पार्टी एप्स डाउनलोड गर्नु पर्दैन लाइभ स्ट्रिम गर्नको लागि। साथीहरु यो एप्स डाउनलोड गर्नको लागि तपाईहरु आफ्नो प्ले स्टोरमा गएर फेसबुक गेमिङ सर्च गर्नु होला र यो एप्सलाई इन्स्टल गरिहाल्नु होला। इन्स्टल गरिसकेपछि यो एप्सलाई तपाई आफ्नो मोबाइलमा ओपन गर्नु होला र आफ्नो फेसबुक एकाउन्टबाट लगइन भइहाल्नु होला। ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईहरु आफ्नो फेसबुक आइडीबाट लगइन भइहाल्नु होला। साथीहरु लगइन गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरु नेभिगेसन बार नेरी भएको तीनवटा आइकन तपाईहरु हेर्न सक्नुहुन्छ जसमध्ये पहिलो आइकनमा क्लिक गर्नुभयो भने तपाईहरु अनलाइन ट्रेनिङ गेमहरु हेर्न सक्नुहुन्छ र सेकेन्डमा क्लिक गर्नुभयो भने तपाईहरु मल्टिप्लेयर गेमहरु हेर्न सक्नुहुन्छ र तपाई यहाँबाट खेल्न पनि सक्नुहुन्छ। अहिले आइसोलेसनको पिरियडमा तपाईहरु यो गेमलाई टाइम किलर पनि भन्न सक्नुहुन्छ र थर्डमा रहेको आइसक्रिममा क्लिक गर्नुभयो भने तपाई यहाँ हेर्न सक्नुहुन्छ धेरै मानिसहरुले अहिले लाइभ स्ट्रिम गरिरहेको छ। माथि पनि तपाई यहाँ हेर्न सक्नुहुन्छ पूजा गेमिङ PUBG यो अहिले लाइभ स्ट्रिम PUBG को लाइभ स्ट्रिम भइरहेको छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ विभिन्न मानिसहरुले यहाँ लाइभ स्ट्रिम गरिराखेका छन्। तपाईहरु यहाँबाट पनि लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ नत्र फर्स्टमा रहेको आइकनमा क्लिक गर्नुभयो भने राइट साइडमा रहेको क्यामेराको अप्सनमा क्लिक गर्नुभयो भने तपाईसँग के परमिसन माग्छ सिम्पली यसलाई एलाउ गरिदिनु होला। ओके र एलाउ गरिसकेपछि तपाई कुन गेमलाई लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ एउटा कुनै गेमलाई एड गरिहाल्नु होला। साथैले कुनै एउटा गेम सिलेक्ट गर्नु होला र गेमलाई एड गरिसकेपछि गेमको राइट साइडमा रहेको क्यामेरा भन्ने आइकनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईको गेम एड हुनेछ। साथीहरु यो गेम ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। माथि तपाई यहाँ हेर्न सक्नुहुन्छ फेसबुक लाइभको अप्सनमा यहाँ तपाई क्लिक गर्नुभयो भने तपाई केमा लाइभ गर्न चाहनुहुन्छ यदि तपाईसँग कुनै पेज छ भने पेजमा पनि तपाई लाइक गर्न सक्नुहुन्छ। म अहिलेको लागि
म आफ्नो एउटा पेज म गर्न गइरहेको छु र यहाँ तपाईँ केही टपिक पनि दिन सक्नुहुन्छ। टपिक दिइसकेपछि डनमा क्लिक गरिदिनु होला र गो लाइभ भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको यहाँ स्टार्ट नाउ क्लिक गरिदिनु होला। साथीहरू गो लाइभमा क्लिक गरेर तपाईँ लाइभ खेल्न सक्नुहुन्छ र यदि तपाईँको फेसबुक आइडीमा धेरै फ्रेन्ड छ भने तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ। साथीहरू यदि तपाईँको साथीले तल स्टार पर्चेज गरेर तपाईँलाई सेन्ड गर्यो भने तपाईँलाई पैसा आउँछ र जब तपाईँको $100 पुग्छ तपाईँको पेमेन्ट भइहाल्छ। र पेमेन्ट कसरी हुन्छ भने साथीहरू तपाईँहरूलाई कुनै ब्याङ्क अथवा एटिएम कार्ड नम्बर एड गर्नुपर्छ र तपाईँको पेमेन्ट त्यही आइडीमा हुन्छ। साथीहरू भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गर्ने होला।